यार सब लाई प्रोफेसर क्रिस का नाम जय मसीह हुन्छ हामी वचनमा जाने छौ वचनको लागि प्रार्थना पनि भइसकेको छ अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ मलाई यो समय दिनु हुने स्थानीय मण्डलीका लिडर्स बोर्डलाई अनि आजको सञ्चालिका हाम्रो भाउजूलाई पनि म यतिखेर धन्यवाद भन्न चाहन्छु हामीले अस्तिको विगत केही हप्ता चाहिँ हामीले यसु ख्रिस्ट संसारमा किन आउनु भएको थियो अनि उहाँले के गर्नुभयो भन्ने कुराहरूलाई हामीले सुनिरहेका थियौँ अनि म पनि त्यही कुरालाई नै अलिकति जोड्न चाहन्छु होइन त्यस्तै खालको सन्दर्भको वचनलाई तपाईँहरूको बिचमा म राख्न चाहन्छु हामी सुरुवात केमा गरौँ भने उत्पत्तिको पुस्तक एक अध्यायको एकदेखि दुई पद हामी पढौँ न ल म सायद तपाईँहरूलाई धेरैजनालाई म वचन पढ्न लगाउँछु तपाईँहरूले कृपा गरेर एकदम फोनको एपबाट भए हुन्छ अथवा अर्को बाइबलबाट हुन्छ तपाईँले पढ्न सक्नुहुन्छ हामी सुरुवात गरौँ न ल भेट्नुभयो उत्पत्तिको पुस्तक एक अध्यायको एक र दुई आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो पृथ्वी आकार बिनाको र शून्य थियो समुद्रमाथि अन्धकार थियो र परमेश्वरका हातमा पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो त्यहाँ सुरुवातको समयमा परमेश्वरले सृष्टि गरेको कुराहरू पाउँछौँ तर त्यतिखेरको समयमा चाहिँ कुनै पनि कुराहरूको अस्तित्व चाहिँ हामीले त पाउँदैनौँ त्यतिखेर चाहिँ श्री पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गरेको कुरा पाउँदछौँ अनि उहाँले केही समय पछाडि के गर्नुभयो भन्दाखेरि चाहिँ आफ्नो वचनको शक्तिले उहाँले सबै कुरा अस्तित्वमा नभएको कुराहरूलाई चाहिँ अस्तित्वमा ल्याउनु भयो भन्नुको मतलब उतिखेरको समयमा परमेश्वर पिता पनि हुनुहुन्थ्यो परमेश्वरको आत्मा पानीमाथि हुनुहुन्थ्यो अनि परमेश्वरसँग वचन हुनुहुन्थ्यो जो चाहिँ यहुन्ना एकको एकले भन्छ वचन नै स्वयं परमेश्वर हुनुहुन्छ यसो ख्रिस्ट हुनुहुन्छ हालेलुया मैले तपाईँलाई त्यो तिनवटा एउटा परमेश्वरको सुरुवातको समयमा एउटा तिन रूपलाई तपाईँले मैले यहाँ जनाउनु मात्रै चाहेको थिएँ आज हामी केही कुरो हेर्नेछौँ परमेश्वरले संसारमा यसो ख्रिस्टलाई किन चाहिँ पठाउनु भयो त भन्ने केही बुदागत हिसाबमा हामी हेर्नेछौँ सबैलाई थाहा छ मैले सोधेँ भने सबैले भन्नुहुन्छ हामीलाई बचाउनको लागि यसो ख्रिस्ट पठाउनु भयो भनेर होइन सबैलाई थाहा छ तर पनि ती वचनहरू सँगसँगै हामी केही कुरा चाहिँ हामी अलिकति वचनको रहस्यलाई थाहा गर्नेछौँ किनभने हामीले यो कुरो जान्नु जरुरी छ संसार पृथ्वी र स्वर्ग र पृथ्वीलाई कसले सृष्टि गर्यो सृष्टिकर्ता को हुनुहुन्छ एउटा त्यो परमेश्वर पिता परमेश्वर ख्रिस्ट अनि पवित्र आत्माको रूपको अलिकति उहाँहरूको कार्यको विषयमा हामीले जान्नु जरुरी छ हामी धेरैचोटि परमेश्वरले गरेको कामलाई यसु ख्रिस्टमा यसु ख्रिस्टले गरेको काममा पवित्र आत्मा मिक्स हामी भइरहेको हुन्छ कतिवटा कुराहरू चाहिँ अनि हामीले त्यो कुरा राम्रोसँगले बुझ्यौँ भनेदेखि चाहिँ हामी संसारमा यसु ख्रिस्टलाई किन पठाउनु भएको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ हामी कसैले सुरुवातमा हामी निकालेर पढ्नेछौँ यहुन्नाको पुस्तक 5:37 जोन च्याप्टर 5:37 त्यहाँनिर लेखिएको छ हामी केही कुरालाई हेर्नेछौँ मैले तपाईँलाई जस्तै अघि भन्दै थिएँ परमेश्वरले नि यी सबै कुराहरूलाई सृष्टि गर्नुभएको हो सृष्टिकर्ता चाहिँ परमेश्वर पिता हुनुहुन्छ अनि उहाँको त्रिएकतामा चाहिँ पिता पनि हुनुहुन्छ पुत्र पनि हुनुहुन्छ अनि पवित्र आत्मा पनि हुनुहुन्छ पढिदिनुहोस् त कसैले भेट्नुभयो भने 5:37 उहाँको स्वर तिमीहरूले पहिले सुनेका छैनौ अनि उहाँको रूप पहिले देखेका छैनौ हालेलुया धेरैवटा बाइबल खण्डहरूमा हामी पाउँछौँ परमेश्वरको मानिसले दर्शन पाएको कुराहरू चाहिँ पाउँछौँ तर कसैले पनि परमेश्वरलाई फेस टु फेस देखेको चाहिँ छैन देख्न सकेको छैन अनि यहाँ यसुले पनि त्यही कुरो भनिरहनु भएको छ होइन मलाई चाहिँ पिताले पठाउनु भएको हो
हामी अहिले के सन्दर्भमा बोल्दै छौ भन्दा हेर्दै छौ भन्दा चाहिँ किन येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो अनि संसारमा कसले पठायो भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ अनि त्यो वचनले हामीलाई मजाले भनिरहेको थियो पितालाई कहिले पनि देखेका छैनौ तर मलाई चाहिँ पिताले पठाउनु भएको हो भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँछ त्यो येशू ख्रीष्ट चाहिँ स्वर्गमा त्यतिकै के गरौँ भएर संसार आउनु भएको होइन यो चाहिँ एउटा ठुलो एउटा परमेश्वरको योजनामा होइन ठुलो एउटा कारणको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ स्वर्गबाट पृथ्वीमा पठाइनु भएको हो हामी त्यो कुरोलाई यहुन्नाको पुस्तक छ अध्यायको 44 पनि पाउँदछौँ अनि गलातीको पुस्तक 4 अध्यायको 4 पनि पाउँछौँ यहाँ चाहिँ खालि परमेश्वरले पठाइएको भन्ने सन्दर्भमा यो कुरा हामी पाउँछौँ कसैले खोलिदिनुहोस् गलातीको पुस्तक 4 अध्यायको 4 पद हामी त्यसलाई पढ्नेछौँ तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो उहाँ एउटी स्त्रीबाट जन्मिनु भयो तथा व्यवस्थाको अधीनमा जन्मिनु भयो हालेलुया समयको पूर्णतामा चाहिँ परमेश्वरले स्वयं येशू ख्रीष्टलाई पठाउनु भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ हामी कतिचोटि धेरैचोटि हामीलाई धेरैवटा मनमा कुराहरू आउनसक्छ येशू ख्रीष्ट किन आउनु भएको भनेर मान्छे पापमा थियो पापमा भएको कारणले गर्दाखेरि अब मान्छेलाई बचाउनको लागि आएको हो येशू ख्रीष्ट भन्ने तर त्यो कारण पनि ठिकै हो तर सुरुवातमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताबाट पठाइएको कारणले गर्दा संसारमा आउनु भएको हो आमेन अनि संसारमा किन पठाउनु भयो त पिताले भन्दाखेरि चाहिँ गड सेन्ट जिजस टु रिभिल द फादर गड नेपालीमा परमेश्वर पिताले येशू ख्रीष्ट संसारमा पठाउनु भयो किन भन्दा चाहिँ पिता को हुनुहुन्छ भनेर चाहिँ प्रकटीकरण गर्नको लागि पिता को हुनुहुन्छ भनेर चाहिँ चिनाउनको लागि भनेर चाहिँ हामी पाउँदछौँ इन ओल्ड टेस्टमेन्ट होइन पुरानो नियममा परमेश्वरले आफैले आफैलाई कस्तो रूपमा देखाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ सृष्टिकर्ता भनेर चिनाउनु भएको छ अर्को चाहिँ ल गिभर होइन व्यवस्था दिने परमेश्वर भनेर चिनाउनु भएको छ अर्को चाहिँ उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ भनेर चिनाउनु भएको छ अनि उहाँ चाहिँ मानिसको पाप उठाइ लैजाने अथवा मानिसको उद्धार गर्ने भनेर पनि हामीले चिनेका छौँ तर यस्तो तरिकाले येशू ख्रीष्ट संसारमा आउनुभयो उहाँको संसारमा मानिसको रूपमा आएको कारणले गर्दा चाहिँ हरेकले त्यो कुरोलाई बुझ्न सकुन् भन्ने परमेश्वरले चाहनु भएको थियो हामी यो कुरा पाउँदछौँ हिब्रूको पुस्तक 1:1-2 यो कुरा हामी पाउँदछौँ म आफै नै यहाँनिर तपाईँलाई कतिवटा कुरो चाहिँ म पढेर सुनाइदिनु पऱ्यो हिब्रूको पुस्तक 1:1-2 यसरी भन्छ प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ पुत्रलाई नै उहाँले सधैँ सबै कुराहरूका उत्तराधिकारी नियुक्त गर्नुभयो उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो हालेलुया यहाँनिर चाहिँ हामीले यो कुरालाई राम्रोसँगले बुझ्न सक्दछौँ कि पहिलाको नियममा पुरानो नियममा पुरानो दिनहरूमा चाहिँ परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो परमेश्वर राजाहरूद्वारा बोल्नुहुन्थ्यो होइन अनि परमेश्वर पुजारीहरूद्वारा पनि बोल्नुहुन्थ्यो त्यतिखेर एकदमै परमेश्वरसँग आमने सामने अथवा परमेश्वरसँग डाइरेक्ट कुराकानी हुन सक्दैन थियो कतिलाई याद छ कतिलाई याद छैन म पनि सानो हुँदाखेरि तिमाई क्याम्पमा के हुन्थ्यो भने सुरुवातको दिनहरूमा बेलनागीबाट कसैले बाङ्गेमा गएर कल गर्नुभएको छ भने त्यहाँ दोकानमा चाहिँ के आउँथ्यो कल आउँथ्यो अनि कल आएर के हुन्थ्यो सेक्टर D3 हट नम्बर यति फला नाम गरेको चाहिँ फोन आएको छ भनेर के गर्नु पर्थ्यो कोही मान्छेलाई पठाउनु पर्थ्यो अनि उनीहरूलाई पठाएर अनि कति टाइममा कल आउँछ भनेर थपक्कसँगले आएर त्यो चिट्ठा पुर्याउनेलाई पैसा पनि दिन्थ्यो होइन अनि थपक्क आएर अनि उनीहरूले कल गर्थ्यो अनि बात हुन्थ्यो भन्नुको मतलब चाहिँ पुरानो नियममा परमेश्वरले कतिचोटि मानिसहरूलाई डाइरेक्ट कुरा भन्दा पनि उहाँ चाहिँ केही व्यक्तिहरूद्वारा उहाँ कुरा गर्नु बात गर्नुहुन्थ्यो होइन त्यसरी पुजारीहरूबाट गर्नुहुन्थ्यो अनि अगमवक्ताहरू धेरै हामी बाइबलमा पाउँदछौँ तर यो आखिरी दिनहरूमा चाहिँ उहाँले यस्तो निर्णय गर्नुभयो समस्त मानिसहरूसँग परमेश्वरको मिलाप होस् परमेश्वरसँग आमने सामने कुरा गर्न सकुन् अब कुनै मेसेन्जरको हाल छैन भन्नुको खातिर चाहिँ उहाँले के गर्नुभयो संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो हालेलुया तपाईँ र मैले आज किन निर्धक्क भएर हामी उभिएर यहाँनिर अघि हामी वर्सिप गरेको थियौँ
लास्टमा हामी के भन्थ्यौ हामी सबै आराधना प्रशंसा तपाईलाई दिन्छौ तपाईको पुत्र ख्रीष्ट येशूको नाउँमा भनेको थियो एकजना व्यक्ति नयाँ नयाँ विश्वासी रहेछ अनि त्यो व्यक्तिलाई चाहिँ अब सेवकाईको समयमा चाहिँ अलिकति उ पनि बढोस् न भनेर चाहिँ एकजना पास्टरले चाहिँ प्रार्थना गर्ने मौका दिनुभएछ अनि प्रार्थना गर्ने मौका दिनुभएछ अनि भेटीको लागि प्रार्थना गर्नुपर्ने उले भेटीको लागि प्रार्थना गर्यो प्रार्थना गरिसकेपछि लास्टमा आमेन भन्नु भन्दा अगाडि उलाई गाह्रो पर्यो कसरी आमेन गर्ने गर्ने भयो अनि भेटीको प्रार्थना गर्दा गर्दै एकखेप प्रार्थना सकिसक्यो आमेन हुँदैन मण्डली चुप लाएर सुन्नु भएको छ आमेन भन्छ कि भनेर फेरि दोहोऱ्याएर प्रार्थना गर्छ लास्टमा हुँदैन लास्टमा गएर एकदमै साह्रो परेको कारणले गर्दा उसले के गर्नु भएछ लास्टमा चाहिँ सबै बिन्ती चढाउँछ उही तपाईँको पुत्र अशोक कुमार राईको नाममा भनेछ उसकै नाममा मागेको छ उसले आशिष मैले भन्नुको कुरा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामी हरेक कुरो जे पनि गर्छौँ नि बाइबलले त्यही कुरो भन्छ कलासीको पुस्तकमा बात वा काम जे पनि गर्छौ यही परमेश्वरलाई चाहिँ येशु ख्रीष्टको नाममा धन्यवाद दिएर गर्ने गर भन्छ आज हामी जे पनि छौँ जे पनि गरिरहेका छौँ येशु ख्रीष्टको नाममा हामी यो कुरा गर्दछौँ किन भन्दाखेरि चाहिँ आज येशु ख्रीष्ट संसारमा आज परमेश्वरले पठाइएको कारणले गर्दाखेरि चाहिँ आज येशुको नाममा हामी एक्सेप्ट भएका छौँ हामी मानिस जातिको व्यवहार हामी मानिस जातिको जीवनलाई हेर्ने हो भने चाहिँ हामी सबैजना चाहिँ कुनै पनि कुरामा योग्यको छैनौँ हामी जहिले पनि के हुन्छौँ फेल भइहाल्छौँ हामी विफल भइहाल्छौँ हाम्रो लागि हो भने चाहिँ धेरैवटा हाम्रो लागि चाहिँ के भन्छ कानुनको कुराहरूमा सजाय हुन्छ नि सजाय चाहिँ हामीले कतिवटा हामीले गरेको काममा चाहिँ डाइरेक्ट सजाय पाउनको योग्य मात्रै छौँ हामी चाहिँ तर त्यो कुराहरू नहुनको लागि चाहिँ के गर्नुभयो त भन्दा चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको कुरा हामी पाउँदछौँ अनि त्यही येशू ख्रीष्टको नाउँमा चाहिँ आज पनि हामीले खुलेआम परमेश्वरको अगाडि हामी खडा भएर बोल्न सक्छौँ म यूहन्नाको पुस्तक एक अध्यायको 18 पदलाई तपाईँको बिचमा पढ्न चाहन्छु किनभने 17-18 किनभने व्यवस्था मूसाद्वारा दिइयो अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए मैले अरू बेला पनि यो कतिवटा यो वचन खण्ड म भन्छु अनि 18 के भन्छ भने परमेश्वरलाई कसैले पनि देखेको छैन पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ हालेलुया हालेलुया पितालाई कसैले पनि देख्न सकेको छैन तर पितासँग हुने एक मात्र पुत्र जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ उहाँलाई प्रकट गर्नुभएको छ एक मात्र पुत्रले परमेश्वरलाई प्रकट गर्नुभएको छ अनि 17 भन्छ सुरुवातको समयमा चाहिँ मूसाद्वारा चाहिँ व्यवस्था दिइयो दिइयो अनि के भयो आयो भन्ने कुरा मेरो बाबा भर्खर नेपाल इन्डियाबाट भर्खर फर्केर आउनुभयो उहाँले कतिवटा सामान चाहिँ के गरेको थियो भन्दा चाहिँ कोरियर गर्नुभएको थियो अनि त्यो कोरियर गर्दाखेरि चाहिँ अर्काको नाउँमा अर्काको हातमा पठाइएको कुरो त्यो चाहिँ ट्रान्जिट हुँदै आउँदछ कोरियर घरमा आइसकेपछि के भयो भन्दाखेरि चाहिँ युपिएसको मान्छेद्वारा चाहिँ त्यो के भयो त्यो कोरियर चाहिँ हाम्रो हातमा दिनुभयो तर जब बाबा आउनुभयो जब मैले बाबालाई पिकअप गरेर लिएर आएँ उहाँसँग आउँदाखेरि पनि कतिवटा कुरो चाहिँ उहाँले आफ्नो साथमा ब्यागमा लिएर आउनुभयो यसको मतलब पुरानो दिनहरूमा पुरानो नियममा चाहिँ व्यवस्थालाई परमेश्वरको व्यवस्थालाई चाहिँ मूसाद्वारा दिइएको थियो भने अहिले यो दिनहरूमा चाहिँ येशू ख्रीष्टको समयमा चाहिँ के गर्नुभयो भन्दा चाहिँ उहाँ चाहिँ येशू ख्रीष्टद्वारा नै अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा नै आए भनेको चाहिँ येशू ख्रीष्टले साथमा त्यो कुरो चाहिँ लिएर आउनुभयो हालेलुया यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदले पनि त्यही कुरा हामी यहाँ पाउँदछौँ हामी त्यसलाई पनि हेर्नेछौँ 14 अध्यायको 9 पदले भन्छ येशूले तिमीलाई भन्नुभयो फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस् हालेलुया यहाँनिर चाहिँ एकजना फिलिप नाम गरेको व्यक्तिलाई परमेश्वर ख्रीष्टले आफै पनि भन्नुभएको थियो उनीहरूले सोधिरहेको थियो हामीलाई पिता देखाइदिनुहोस् भनेर
तर यो कुरो मैले तपाईलाई किन बताउँछु भन्दा चाहिँ येशु ख्रीष्टले संसारमा आएर चाहिँ पितालाई चिनाउने काम गर्नु भएको थियो त्यसकारणले उहाँ चाहिँ स्वर्गबाट पठाइनु भएको थियो हामी अर्को बुनालाई हेर्ने छौ येशु ख्रीष्टलाई संसारमा किन पठाउनु भयो भन्दा चाहिँ पापलाई हटाउनको लागि परमेश्वर र मान्छेहरुको बीचमा सबैभन्दा ठूलो एउटा यस्तो खालको कारण जुन कारणले गर्दा चाहिँ वारिद पारी बस्नु पर्यो परमेश्वर एकातिर मानिसहरु एकातिर बस्नु पर्यो कारण के थियो भन्दा चाहिँ पाप थियो जुन कुरा विश्वासी सबैलाई थाहा छ अदनको बगैंचामा आदम र हावाले पाप गरेको कारणले गर्दा उनीहरुबाट नै पापहरु फैलिएर चाहिँ समस्त मानिस जाति चाहिँ जन्मदै स्वाभाविक पापी छन् भनेर हामी त्यो कुरा बाइबलमा पाउँदछौं अनि रोमीको पुस्तकले पनि त्यही भन्छ पहिले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्न चुकेका छन् भनेर रोमीको 3 अध्यायको 23 र 24 त्यो कुरा बताउँदछ अनि अर्को कारण चाहिँ किन रहेछ भन्दा चाहिँ संसारको हैन संसारमा भएका मानिसहरुको जुन चाहिँ एउटा ठूलो कारण जुन कारणले गर्दा कहिले पनि परमेश्वरसँग फेरि मिलाप हुन सकिरहेका थिएनन् त्यो पापलाई हटाउनको लागि चाहिँ परमेश्वरले येशु ख्रीष्ट संसारमा पठाउनु भएको हामी जहिले पढ्छौ सायदै यो नानीहरुलाई पनि थाहा छ यौना 3 को 16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर हालेलुया हामीले यो सुनिराको कुरा हो तर यो सुनिराको कुरा चाहिँ हामीले व्यक्तिगत जीवनमा हामीले मनन गर्यौ यसको कुरालाई चाहिँ हामीले अलिकति महत्व दिएर हामीले हेर्यौ भने नि हामीले धेरै कुराहरु परमेश्वरको बुझ्न सक्छौ हालेलुया म तपाईलाई फेरि पनि अर्को एउटा पुस्तक पढेर तपाईलाई सुनाउन चाहन्छु हिब्रूको पुस्तक 9 अध्यायको 26 पदलाई हामी हेर्ने छौ हिब्रूको पुस्तक 9 अध्यायको 26 पदमा यसरी लेखिएको छ नत्रता संसारका उत्पत्ति देखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकपल्ट प्रकट हुनु भएको छ हालेलुया कसैले यसरी भन्छन् मलाई एकदम मन पर्ने कुरा यदि मान्छेहरुले चाहिँ नि परमेश्वरको हात पक्रेको थियो भने देखि चाहिँ एकछिनमा झक्झलेको एकैछिन झक्झलो भने उले परमेश्वरको हात छोटा छोड्न सक्थ्यो अरे तर परमेश्वरले आफै नै मानिसको हात पक्रेको कारणले गर्दा उहाँले कहिले पनि छोड्दिन भनेर चाहिँ आफ्नो वचनमा भन्नुभएको छ हालेलुया हामी कति जति यो बाइबल खण्ड पढ्यो भने पाउँछौ म तिमीलाई कहिले पनि त्याग्ने छुइन छोड्ने छुइन भनेर अनि यहाँनेरी हामी पाउँदछौ सधैँको लागि सबैको लागि उहाँले एकपल्ट आफैलाई बलिदान दिएर चाहिँ मानिसको पापलाई हटाउनु भएको छ मानिसको पापलाई धोइदिनु भएको छ पुरानो नियममा यसायाको पुस्तकले भन्छ तिमीहरुका सिन्दुरे रङका गाढा रङका पापलाई पनि उहाँले धोएर हिउँ जस्तै सेतो बनाइदिनु भएको छ अनि अर्को पदमा यसरी पनि भन्छ जसरी पूर्व चाहिँ पश्चिमदेखि टाढा छ त्यसरी नै तिमीहरुको पापलाई पनि परमेश्वरले टाढा बनाउनु भएको छ भनेर बाइबलले भन्छ हालेलुया हालेलुया आज संसारमा कुनै पनि पाप छैन जुन पापलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्न मलाई एकदम मन पर्ने कुरा के छ भने हामीले परमेश्वरले जस्तो सबै कुरा गर्न सक्छौ किनभने बाइबलले आफै भन्छ तिमीहरूले ख्रीष्टले जस्तो तिमीहरू सक्ने छौ ख्रीष्टले भन्दा पनि महान काम तिमीहरूले गर्ने छौ भनेर बाइबलले भन्छ हामीलाई तर हामी एउटा काम गर्न सक्दैनौ त्यो काम चाहिँ के हो भन्दा चाहिँ हामी कसैको पापलाई मेटाउन सक्दैनौ हामी क्षमा गर्न सक्छौ हैन हामी उत्साह गर्न सक्छौ हामी प्रभुमा ल्याउन सक्छौ हामीले प्रार्थना गर्दा अन्धले आँखा देख्न सक्छ जे पनि हुन्छ तर एउटा कुरा भन्नु त्यो चाहिँ पापको क्षमा चाहिँ हामी दिन सक्दैनौ जुन चाहिँ येशू ख्रीष्टले मात्र दिनु हुन्छ अनि फिलिपीको पुस्तकले त्यही भन्छ स्वर्गमुनि अनि मानिसहरुको बीचमा चाहिँ अब अरु कुनै पनि नाउँ छैन येशू ख्रीष्टको मात्र नाउँ छ अनि त्यो नाउँमा चाहिँ एकदिन हरेकले घोडा टेक्ने छन् अनि आफ्नो जिब्रोले येशूलाई नै प्रभु हो भनेर स्वीकार गर्ने छन् भनेर हामी पाउँदछौ हालेलुया हालेलुया मैले वचन बोल्दा निन्द्रा लाग्छ कि जस्तो लाग्छ मलाई निन्द्रा लाग्छ भने भन्नुहोस् म तपाईँलाई कसरी हुन्छ निन्द्राबाट टाढा राख्ने कोसिस गर्नेछु
अनि येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो कारण पनि त्यही मात्रै हो किनभने परमेश्वरले त्यो कुरा देख्नु भएको थियो पुरानो नियमहरु मान्छेले कति प्रयास गरेको थिए हैन पापलाई धुनको लागि विभिन्न किसिमका बलिदानहरु दिएको हामी कुराहरु पाउँदछौं वर्षको एक वर्षमा एकपल्ट मानिसहरुको पाप ढाकछोप गर्नको लागि यसो छोपछाप गर्नको लागि मात्रै मानिसहरुले धेरै किसिमका बलिदानहरु परमेश्वरलाई चढाउँथे अनि ती बलिदानहरु देखि बाइबलले भन्छ परमेश्वर वाक्क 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 हुनुभयो भनेर भनेको कुरा हामी पाउँदछौं अनि अन्तमा कुनै उपाय नदिदा चाहिँ एउटै मात्रै विकल्प के थियो भने येशू ख्रीष्टलाई नै संसारमा पठाउनु पर्यो हालेलुया अनि येशू ख्रीष्ट मात्र यस्तो खालको परफेक्ट बलिदान हुनुहुन्थ्यो जुन बलिदानले चाहिँ मानव जातिको लागि चाहिँ यो संसार रहुन्जेलसम्म जन्मिने मानिसहरुको पापलाई पनि धुन सक्नुहुन्छ हालेलुया हालेलुया येशू ख्रीष्ट आउँदाखेरिको समयमा मात्र होइन तर संसारको उत्पत्ति रहुन्जेलसम्म जति जना जन्मिन्छन् उनीहरु जन्मिँदाखेरि के हुन्छन् पाप स्वभावमा जन्मिन्छन् ती हरेकको पापलाई चाहिँ उहाँले सदाको लागि सबैको लागि एकपल्ट नै उहाँले बलिदान गरेर धोइदिनु भएको छ हालेलुया तपाईलाई याद छ नि मलाई एकदम मन पर्ने म सुरुवातको बाइबल स्कुलहरुतिर मैले यो एक्जामपल भनेको सुन्थे अनि एकदमै मलाई मन पर्थ्यो कति जना यस्तो खालको व्यक्तिहरु हुन्छन् उनीहरुलाई प्रचार गर्यो भने पनि उल्टो खोज्ने एकदम मूर्ख खोज्ने हुन्छ नि बुझ्दै नबुझ्ने कुरो नगर्ने एकदमै अप्ठ्यारो खालको अडमाङ्गे कुरो गर्ने मान्छे पनि हुन्छन् अनि त्यो चाहिँ स्वाभाविकै हो किनभने दियाबलले उनीहरुको आत्मिक आँखालाई चाहिँ पट्टी लगाइदिएको छ बन्द गरिदिएको छ परमेश्वरको ज्ञान परमेश्वरको कुराहरू बुझ्नको लागि चाहिँ उनीहरू पट्टी बाँधिदिएको छ उनीहरूलाई बहिरो बनाइदिएको छ तर एकजना प्रचारकले यसरी प्रचार गरेको मैले सुनेको थिएँ हेर्नुहोस् अहिले तपाईँको कुनै केही कारणले तपाईँलाई अहिले हस्पिटल लानु पर्यो हस्पिटल लगेर तपाईँको जीवनमा चाहिँ तपाईँलाई चाहिँ एकदमै तपाईँको एउटा कुनै पनि कारणले गर्दा तपाईँको खुन धेरै बगेको कारणले गर्दा तपाईँलाई खुन चाहियो भने तपाईँले घरमा पाल्नु भएको बाख्राको तपाईँ खुन लाउनुहुन्छ तपाईँ परेवाको खुनले तपाईँ बाँच्नु तपाईँ लाउनुहुन्छ भनेर अब एकदमै बुझ्दै नबुझ्ने मान्छेलाई त्यही प्रकारले प्रचार गर्नुपर्ने अवस्था भएर चाहिँ त्यो मान्छेले प्रचार गरेछ त्यो त हुँदैन नि कहाँ हुन्छ त अनि त्यो त यत्रो माया गरेर पालेको म पछि गएर दसैँमा काट्ने तिहारमा काट्ने भनेर भनेछ त्यसो भए मानिसहरूले किन यो के दाती गर्दा के कुराहरू गर्दा किन बलिदान गर्छन् त त्यसको बलिदानले चाहिँ मान्छेलाई हुन्छ त यदि पशु प्राणीको खुन हामी लाउन सक्दैनौँ भने एउटा मान्छेलाई बिराम भएर अस्पतालमा भर्ना हुँदा के हुन्छ मान्छेकै खुन चाहिन्छ उसको ब्लड ग्रुप मिल्ने मान्छेकै रगत चाहिन्छ हो एक्ज्याक्टली त्यसरी नै मानिसहरूको पापको लागि पनि अब यो बलिदान चढाएर कुखुरा बाख्रा चढाएर के चढाएर नहुने भएको कारणले गर्दा मान्छेको लागि मान्छेले नै रगत बगाउनु पर्ने कारण भएको कारणले गर्दा येशू ख्रीष्ट चाहिँ तपाईँको लागि पनि मेरो लागि पनि आउनु भएको संसारमा भनेछ हालेलुया हालेलुया कुनै कुनै दुर्गम ठाउँमा यस्तो खालको मान्छेहरू पनि हुन्छन् येशूको नाम भनेको त उनीहरूको लागि येशूको नाम भनेको त के हो हेर्नुहोस् बाजे बोजू आजभन्दा 2000 साल अगाडि एकदमै एकजना मान्छे यस्तो खालको मान्छे आउनुभयो यति धेरै दुःख कष्ट भोग्नुभयो यति धेरै उहाँले चाहिँ यति वर्षमा चाहिँ यति धेरै दुःख भोग गरेर उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो तपाईँ र मेरो लागि उहाँ मर्नुभयो उहाँले रगत बगाउनु भयो भनेर प्रचार गरेछ त्यो बाजे र बोजू अब यति धेरै सिधा खालको हुँदो रहेछ नि बिचरा उसको दिन त्यति नै रहेछ नि भनेर भन्दैछन् यो कतिवटा कुराहरू चाहिँ मान्छेलाई बुझ्नको लागि धेरै गाह्रो पनि हुन्छ ठाउँ ठाउँमा त्यस्तो मान्छेहरू पनि छन् तर हामीले कसरी हुन्छ जमाना अनुसार समय अनुसार अनि मानिस अनुसार हामीले प्रचार गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने कुरा हो त्यो चाहिँ हालेलुया तर जहिले पनि हामी प्रचार गर्छौँ त्यो प्रचार गर्दा चाहिँ परमेश्वरको वचन जस्तो शक्तिशाली चाहिँ कुनै पनि कुरा हुँदैन परमेश्वरको वचन जब हामी बोल्छौँ नि पवित्र आत्माले के भन्नुहुन्छ ढुङ्गा जस्तो हृदयलाई पनि के गर्नुहुन्छ
पगालेर मासु गरिदिनु हुन्छ उहाँले अटोमेटिक कहिले म त छोरा मान्छे कहिले रुदिन भन्ने मान्छेको के हुन्छ भकान फुटेर उसको आँसु झर्न सुरु हुन्छ जब हामी परमेश्वरको वचनलाई बाहिर बोल्छौ जब परमेश्वरको वचन हैन पवित्र आत्माले काम गर्नुहुन्छ नि तब ती मानिसहरूले त्यो कुराहरूलाई विश्वास गर्छन् अनि यो कुरा चाहिँ सत्य छ किनभने परमेश्वरले सबैको लागि सधैँको लागि पाप मेटाउनको लागि उहाँ संसारमा पठाइनु भएको थियो आज हामी हेरिरहेका छौँ किन पठाउनु येशु ख्रीष्ट किन पठाउनु भयो भन्दा चाहिँ हामीले सुरुमा हेऱ्यौँ पितालाई रिभिल गर्नको लागि पिता को हुनुहुन्छ भनेर त्यो कुरा प्रकट गर्नको लागि भयो भने सेकेन्डमा चाहिँ मानिसहरूको पाप हटाउनको लागि भनेर हामीले पढिरहेका थियौँ रोमी आठको पनि रोमी आठ अध्यायको एक पदले पनि त्यही कुरा हामी पाउँदछौँ हामी यहाँनिर हेर्नेछौँ रोमी आठ अध्यायको एक पदले भन्छ यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन हालेलुया येशु ख्रिस्ट संसारमा आउनुभन्दा अगाडि चाहिँ एकदम दण्ड पाउने योग्यको हो दण्ड निश्चित थियो किनभने बाइबलले प्रश्न भन्छ सबैले पाप गरेका छन् अनि पापको ज्याला चाहिँ मृत्यु हो तर जसै येशु ख्रिस्टले मानिसहरूको लागि आफैलाई अर्पण गरिदिनु भयो नि त्यो अर्पण गरिसके पछाडि गुड फ्राइडे मान्यो तिन दिनसम्म चियानो बस्नुभयो त्यहाँदेखि स्टार सन्डेमा उहाँ बौरी उठ्नुभयो जब ती कुराहरू भयो नि त्यो कुराहरू संसारमा कसैले पनि नकार्न सक्दैन आजसम्म कसैले पनि यो चाहिँ होइन यो चाहिँ गलत हो भनेर भन्नै सक्दैन कसैले पनि त्यो कुरा चाहिँ के हो त भन्दाखेरि जिउँदो कुरा हो हालेलुया अनि उहाँले जब मानिसहरूलाई आफ्नो रगत जब उहाँले पवित्र स्थानमा छर्किदिनु भयो नि त्यो छर्किसके पछाडि के भयो भन्दा चाहिँ मानिसहरूलाई उहाँले सबै कुरोहरूबाट स्वतन्त्र गर्नुभएको छ स्वतन्त्र दिनुभएको छ अब उता चाहिँ ख्रिस्टमा हुनेहरूलाई फेरि पनि दण्डको आज्ञा छैन भनेर बाइबलले भन्छ हालेलुया हामीले गरेका धर्म कर्महरू पहिला गरेका धर्म कर्महरू कतिवटा कुरोले हामी कमिला पनि मार्नु हुँदैन कमिला पनि मारेको छुइनँ नि मैले त भन्ने मान्छेहरू पनि सुनेको छु मैले तर ती सबै जति पनि कार्यहरू गरे तापनि यदि उसले येशु ख्रिस्टलाई विश्वास गरेन भने चाहिँ उसको पनि एकदमै दशा चाहिँ नराम्रो भएर जान्छ हालेलुया पहिलो पत्रुस 2:24 हामी जहिले पनि पढ्छौँ अनि त्यो वचन म तपाईँलाई यहाँनिर पढेर सुनाउन चाहन्छु पहिलो पत्रुस 2:24 पदलाई हामी जहिले पनि चङ्गाईको लागि भनेर हामी पढ्दछौँ तर यो कुरा हामी यहाँ पढ्नेछौँ हामी पापका लेखि मरेर धार्मिकताको लेखि जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो अनि उहाँकै चोटहरूद्वारा तिमीहरू निको भएका छौ हालेलुया येशु ख्रिस्टले संसारको पाप हटाउनको लागि चाहिँ उहाँले येशु ख्रिस्ट यस्तो खालको येशु ख्रिस्ट यस्तो खालको स्वभावमा हुनुहुन्थ्यो उहाँ पापै नचिन्नु हुने पाप रहित येशु ख्रिस्ट चाहिँ मानिसको पापलाई उहाँले बोक्नुभयो हालेलुया यस्तो खालको डिफरेन्स तपाईँले अहिलेसम्म हामी येशु ख्रिस्ट भनेर वाला गर्ने येशु ख्रिस्टको नाममा हामीले गरे कुनै पनि कामको महत्त्व नै हुँदैन थियो तर त्यतिखेरको समयमा येशु ख्रिस्ट शरीरमा जिउँदो हुँदाखेरिको समयमा नै उहाँले के गर्नुभयो दुष्टको त्यो सबै योजनाहरूलाई ती सबै कुराहरूलाई उहाँले भत्काइदिनु भयो डिस्ट्रोय गरिदिनु भयो हालेलुया हामीलाई एउटा कुरो जान्नुपर्छ यो संसार चाहिँ दुष्टले राज गरिरहेको छ परमेश्वरको राज्य छ आफ्नो ठाउँमा तर यो संसारको कुराहरू चाहिँ दुष्टले राज्य गरिरहेको छ हामी पढ्नेछौँ कलासीको पुस्तक दुई अध्यायको पन्ध्रमा हामी त्यो कुरा हेर्नेछौँ यहाँ हामी के लेखेको छ भन्दा चाहिँ उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो हालेलुया हालेलुया येशु ख्रिस्टले जुन कुरा चाहिँ गर्नुभयो नि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ
दुष्टका सबै कुरालाई उहाँले के गर्नुभयो खुल्लम खुला तमासा बनाइदिनु भयो कुनै पनि कुराले उहाँलाई रोक्नै सकेन कुनै पनि कुराले उहाँलाई हराउनै सकेन जित्नै सकेन हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 पनि हामी पढिहाल्ने छौ हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 मा यसरी लेखिएको छ किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्यु द्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात दियाबलासलाई उहाँले नष्ट गरुन र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्ति गरिदिउन् हालेलुया अनि येशू ख्रीष्ट संसारमा आउनु भएको अर्को कारण के रहेछ भन्दा चाहिँ यहाँ कति मिठो लेखेको छ मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा मृत्युकै शक्ति भएकोलाई अर्थात दियाबलसलाई उहाँले नष्ट गरुन भनेर संसारमा आउनु भएको थियो अनि हामीले यो कुरा जान्नुपर्छ कि परमेश्वरले संसारलाई चाहिँ मानिस जातिको निम्ति मर्न पाप धुनको लागि मात्र होइन तर ती सँगसँगै धेरैवटा विविध कारणको लागि संसारमा पठाएको कुरो चाहिँ हामीले जान्नु जरुरी छ अनि एउटा कारण चाहिँ के थियो भन्दा चाहिँ दुष्टको सबै कुराहरूलाई डिस्ट्रोय गर्न गाई पठाउनु भएको यो कुरा हामी यहुन्नाको पुस्तक 2:2 पनि पाउँछौँ एफिसीको पुस्तक 2:1 कलोसीको पुस्तक 3:4 अनि रोमीको पुस्तक 16:20 पनि हामी यही कुरालाई पाउँदछौँ अर्को बुझाइमा के छ भने येशू ख्रीष्ट संसारमा किन पठाउनु भयो भन्दा चाहिँ उहाँले मानिस भएर पवित्रतामा जिउने उदाहरण देखाउनको लागि पठाउनु भयो संसारमा येशू ख्रीष्ट पठाउनु भएको कारण चाहिँ टु प्रोभाइड एन इक्जाम्पल अफ होली लाइफ भनेर पाउँदछौँ पहिलो पत्रुस 2:21 हामी पढ्नेछौँ पहिलो पत्रुस 2:21 हामी पढ्नेछौँ त्यहाँ यसरी लेखिएको छ किनकि यसैको निम्ति तिमीहरू बोलाइएका छौ ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्छ हालेलुया आज येशू ख्रीष्टले हाम्रो पाप धुनु मात्रै हामीलाई नयाँ बनाउनु मात्रै होइन तर येशू ख्रीष्टको जस्तै पाइलामा हिँड्नको लागि हामीलाई एउटा उदाहरण पनि छोडेर जानुभएको छ त्यो उदाहरण अनुसार हामीले जीवन जिउनको लागि उहाँले परमेश्वरले येशू ख्रीष्ट संसारमा पठाउनु भएको कारण हामी यहाँ पाउँदछौँ येशू ख्रीष्ट परीक्षामा पर्नुभयो त्यो परीक्षामा उहाँले कुनै पनि पाप नगरिकन त्यो परीक्षालाई जित्नुभयो हिब्रूको पुस्तक 14:15 भन्छ उहाँ चाहिँ कुनै पनि दोष रहित जीवन जिउनुभयो हिब्रूको पुस्तक 4:15 पनि हामी हेर्नेछौँ हिब्रूको पुस्तक 4:15 यसरी भन्छ किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो हामी जस्तै परीक्षित हुनुभयो तर पनि पापरहित हुनुहुन्थ्यो उहाँले कुनै पनि हि लिभ्ड लाइफ अफ ब्लेमलेस उहाँले कुनै पनि कसैले पनि उहाँलाई दोष लाउनै नसक्ने जीवन जिउनु भएको छ अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि उहाँको कुनै उहाँले गरेका जुनै पनि कार्यहरूमा उहाँ पवित्रतामा उहाँले कार्य गरेका छन् हिब्रूको पुस्तक 7:6 पनि हामी हेर्नेछौँ 7:6 चाहिँ लेखिएको छ तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन् हालेलुया पहिलो पत्रुस 2:24 पनि यही कुरा भन्छ पहिलो पत्रुस 2:22 पनि त्यही कुरो भन्छ हामीले अघि पनि अलिकति त्यहाँ हामीले हेरेका थियौँ उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको कारण चाहिँ यस्ता कुराहरू चाहिँ येशू ख्रीष्टको जीवनमा देखेर इक्जाम्पल भएर जिउनको लागि पनि उहाँले पठाउनु भएको थियो अनि आज पनि परमेश्वरले हामीलाई त्यो कुरामा यसरी जीवन जिउ भनेर पनि हामीलाई आह्वान गर्नुहुन्छ उहाँले यस्तो खालको प्रार्थनाको जीवन बिताउनु भएको तपाईँलाई थाहा छ
वहाँ बिहान देखि बेलुकीसम्म मान्छेहरुको भीडमा हुनुहुन्थ्यो, सेवकाई गर्नुहुन्थ्यो, अन्धालाई आँखा दिने, लङ्गडालाई हिँड्न लाउने विभिन्न कुराको प्रचारहरु गर्नुहुन्थ्यो। तर हरेक बिहानको समयमा एकदमै अर्ली मर्निङमा अनि राति राति उहाँ जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँले प्रार्थनाको जीवन जिउनुहुन्थ्यो। अब यो कुरा हामी विचार गरौँ, यीशु ख्रीष्ट संसारमा हुँदा त प्रार्थनाको जीवन जिएर काम गर्नुहुन्थ्यो भने हामीले झन् कति धेरै प्रार्थनाको जीवन जिउनुपर्छ। अनि यीशु ख्रीष्टले आज हामीलाई पनि त्यो कुरो भन्नुहुन्छ। यूहन्नाको पुस्तक 8:45-46 यो कुरा पाउँदछ हामी। लुकाको पुस्तक 5:16 पनि त्यही कुराहरू भन्दछ। उहाँ चाहिँ यी सबै इक्जाम्पल हुँदा हुँदै हुँदा हुँदै उहाँ चाहिँ हरेक कुराहरू गर्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरीमा गर्नुहुन्थ्यो। आज त के छ, लगभग कतिजना मान्छेहरू के गर्छन्, पवित्र आत्मालाई साइडलाई गरी आफै नै गर्न खोज्छन्। सबै कुरो मै सक्छु मै जान्छु भन्छन्। तर यीशु ख्रीष्टले एउटा यस्तो खालको उदाहरण दिनुभएको थियो कि हरेक काम गर्दाखेरि उहाँ संसारमा कुनै पनि काम गर्दाखेरि पवित्र आत्माको अभिषेकमा पवित्र आत्माको भरपुरीमा उहाँले त्यो कुराहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि आज उहाँले यही कुरा हामीलाई के गर्नुहुन्छ, इक्जाम्पल दिनुहुन्छ। पवित्र आत्मामा भएर हामीले प्रार्थनाको जीवन जिएर कुनै पनि छलकपट नगरेर दोषरहित भएर हाम्रो जीवन हामी जिउन सकौँ, ख्रीष्टको पाइलामा हामी पछ्याउन सकौँ भनेर हामी त्यो कुरा पाउँदछौँ। अब अर्को चाहिँ एउटा अन्तिम छ, मैले सकिहालेँ। अर्को कारण चाहिँ किन पठाउनु भएको थियो भन्दा चाहिँ परमेश्वरले संसारमा यीशु ख्रीष्ट पठाउनु भएको कारण चाहिँ परमेश्वरको ठुलो मिसन योजनालाई पुरा गर्नको लागि। अन्तमा चाहिँ हालेलुया। यूहन्नाको पुस्तक 3:16-17 कसैले पढिदिनुहोस् त। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा उहाँले संसारमा यीशु ख्रीष्ट पठाउनु भएको कारण चाहिँ तिमीहरू पापी छौ, तिमीहरू यस्तो, तिमीहरू उस्तो भन्नको लागि होइन, तर उहाँद्वारा नै मानिसहरू सबैजना बाँचुन् भनेर चाहिँ दोष नलाउनको लागि चाहिँ यीशु ख्रीष्ट पठाउनु भएको थियो। यूहन्नाको पुस्तक 14:6 पनि भन्छ, उहाँ नै बाटो सत्य र जीवन हुनुहुन्छ। यीशु ख्रीष्टद्वारा बाहेक त हामी कुनै पनि कुराबाट परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। न त हाम्रो वरदानले सक्छौँ, न हाम्रो प्रार्थनाले सक्छौँ, न हाम्रो भएका धन सम्बन्धी कुनै पनि कुराले सक्दैनौँ। तर केवल सिर्फ यीशु ख्रीष्टद्वारा मात्रै हामी त्यो राज्यभित्र पस्न सक्छौँ। यीशु ख्रीष्ट संसारमा हुँदाखेरि उहाँलाई नि, यीशु ख्रीष्ट संसारमा हुँदाखेरि कोही बेला हिँड्दा हिँड्दै चेलाहरूको बिचमा उहाँलाई यसो पो गर्छौँ भनेर मन परे कहिले पनि गर्नु भएन। उहाँले जहिले पनि उहाँले पिताबाट सुन्नुहुन्थ्यो अनि पिताबाट अराइएको कुरा मात्र उहाँले गर्नुभएको छ भनेर हामी बाइबलमा पाउँदछौँ। हामी कसैले पढ्नेछौँ यूहन्नाको पुस्तक 5:30 हामी त्यहाँनिर पाउँदछौँ। उहाँले हरेक समय परमेश्वरको आवाज सुन्नुहुन्थ्यो अनि परमेश्वर बाटाको जहिले पनि निर्देशनमा काम गर्नुहुन्थ्यो। पढिदिनुहोस् त यूहन्नाको पुस्तक 5:30। हालेलुया। हामी यो बाइबलमा यो कुराहरू स्पष्टसँग पाउँदछौँ कि यीशु ख्रीष्टले कहिले पनि सेवकाई गर्दा मनमानी गर्नु भएन। यसो पो गर्छु हो, भिडले यसो भन्छ, यसो पो गरिदिउँ क्या हो भनेर त्यहाँनिर उनीहरूलाई हुन्छ नि अलिकति हुडिङ दिएर चाहिँ अलिलु यसो गरौँ न गुरुजी यसो गरौँ न भनेर मान्छेहरू कुरा सुनेर गर्नुभयो। तर हरेक कुरा चाहिँ उहाँले ठिक गर्नुभएको छ, अन्त ठिक ठहरिएको छ, अनि जुन कुरा परमेश्वरबाट सुन्नुभयो अराइयो त्यही कुरा मात्रै गरेको भनेर हामी बाइबलमा पाउँदछौँ। अब हामी अन्तिममा एउटा वचन पढ्नेछौँ यूहन्नाको पुस्तक 4:34, अनि यो वचन पढिसके पछाडि हामी वचनलाई समाप्त गर्नेछौँ। ल पढिदिनुहोस् त हजुर 4:34। यीशुले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो होस हो। हालेलुया हालेलुया। यहाँनिर के भनेर पाउँदछौँ भन्दा यीशु ख्रीष्ट स्वयं आफै भन्नुभयो, मलाई पठाउनु हुनेको सबै कुरा मान्नु
र उहाँले भन्नु भए अनुसार सबै कुरा गर्नु चाहिँ मेरो निम्ति भोज हो भन्नु भएको छ भोजन नै त्यही हो मेरो लागि भनेर भन्नु भएको छ अनि यो कुराबाट हामी के थाहा पाउँदछौं भन्दा चाहिँ येशु ख्रीष्ट संसारमा आउनु हुँदाखेरि चाहिँ जुन परमेश्वरले एउटा ठूलो योजना राख्नु भएको थियो नि मिशन त्यो मिशनलाई चाहिँ पूरा गर्नको लागि संसारमा आउनु भएको थियो उहाँले फाल्टो काम कुनै पनि आजसम्म यो बाइबल अध्ययन गर्दा कहीँ पनि हामी पाउँदैनौँ उहाँले फाल्टो काम नचाहिँदो काम गर्नुभएको छ भनेर कहीँ पनि पाउँदैन हरेक काम चाहिँ उहाँले परमेश्वरले भन्नुभयो बमोजिम परमेश्वरले इच्छा गर्नुभयो बमोजिम हामी गरेको पाउँदछौँ आज मैले तपाईँलाई केही बुझाएको थिएँ भने ठिक्क टाइम पनि भएको छ संसारमा येशु ख्रीष्ट संसारमा आउनुभएको कारण चाहिँ धेरैवटा छ अझै यहाँ जोड्नु भने धेरै जोड्न सकिन्छ तर मैले आज तपाईँको बिचमा पाँचवटा मात्रै राखेको छु यसले चाहिँ संसारमा येशु ख्रीष्ट आउनुभएको कारण चाहिँ पापको क्षमा गर्न मात्रै नभएर उहाँले पिता को हुनुहुन्छ त सृष्टिकर्ता को हुनुहुन्छ भनेर चिजाउन पनि उहाँ आउनुभयो अनि सेकेन्डमा उहाँले मानिसको पापलाई हटाउनको लागि सबैको निम्ति सधैँको निम्ति एकपल्ट नि उहाँ बलिदान हुनु लागि आउनुभयो जब उहाँले बलिदान हुनुभयो नि दुष्टले सबै कुरो निकै मयौँ भनेर दुष्टले राखिरहेको सबै कुराहरू चाहिँ उहाँले डिस्ट्रोय गर्नुभयो उहाँ चाहिँ दुष्टको सबै ती योजनाहरूलाई भताभुङ्ग पार्नको लागि आउनुभएको थियो अनि अर्को चाहिँ येशु ख्रीष्ट संसारमा आउनुभएको कारण चाहिँ आफ्नो एउटा जीवन यस्तो खालको जीवन जिउनु भयो जुन जीवन चाहिँ मानिसले पनि यसरी जिउन् भनेर एउटा उदाहरणको जीवन जिउनको लागि उहाँ संसारमा पठाइनु भएको थियो अनि अन्तमा चाहिँ येशु ख्रीष्ट परमेश्वरले राख्नुभएको ठुलो एउटा योजनालाई पुरा गर्न आउनुभएको थियो हालेलुया हालेलुया अझ धेरै बाइबलमा कतिवटा घटनाहरू पनि पाउँदछौँ अनि अब उता हामी संसारमा हाम्रो शरीर ढलेर गए तापनि भोलिको दिनमा जब बादलमा लिन आउने कुराहरू छन् त्यहाँदेखि पछाडिका सम्पूर्ण प्रकाशित वाक्यमा लेखेका एकदमै हाम्रो समझले पनि नभ्याउने कतिवटा कुराहरू छन् ती सबै कुराहरू चाहिँ हुन्छ परमेश्वरको इच्छामा मात्रै हुन्छ हालेलुया ती एक एक कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार मिसन अनुसार मात्रै पुरा हुँदछन् आमेन आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ स्वर्ग र पृथ्वीका मालिक हाम्रो जिउँदो परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर सेवकाईमा हाम्रो बिचमा तपाईँले आफ्नो वचनको रहस्यलाई बोल्न खोल्न दिनुभएको छ बुझ्न दिनुभएको छ पवित्र आत्मा धन्यवाद हामीले यो कुरा सिकिरहेका थियौँ संसारमा किन परमेश्वरले येशु ख्रीष्टलाई पठाउनु भएको कुराहरू भन्ने कुरा सुनिरहेका थियौँ प्रभु हामीले केही कुराहरू अलरेडी बुझेका थियौँ केही कुराहरू आज नयाँ तरिकाले बुझेका छौँ अनि साँच्चै नै यो कुराहरूलाई प्रभु साँच्चै नै हामी कहिले पनि नबिर्सन सकौँ प्रभु यो कुरालाई यो कुरा चाहिँ तपाईँको एउटा जीवित गवाही हो हाम्रो अन्तिम सास रहन्जेलसम्म प्रभु यो वचनको रहस्यको शक्तिलाई हामी घोषणा गर्न सकौँ बुझ्न सकौँ जिउन सकौँ भनेर प्रार्थना गर्छौँ प्रभु तपाईँ संसारमा मानिसलाई बचाउनको लागि मात्र नभएर तपाईँ परमेश्वरका ठुल्ठुला योजनाहरू अनि हरेक उदाहरणको जीवन जिउन दुष्टको राज्यहरू भताभुङ्ग पार्न मानिसले परमेश्वरले दिनुभएको अधिकार जुन चाहिँ दुष्टलाई जिम्मा लगाएर सबै कुराहरू खोज्नको निम्ति तपाईँ आउनुभएको थियो अनि जुन चाहिँ पापको कारणले गर्दा मानिस र परमेश्वरबिच ठुलो एउटा खाल्टो थियो त्यो खाल्टोमा एउटा पुल बनेर तपाईँ परमेश्वरसँग मिलाप गराउन प्रभु सदाको निम्ति आउनुभएको लागि धन्यवाद छ प्रभु यो वचन बोलाइमा सुनाइमा तपाईँ परमेश्वरले एक एकलाई आशिष दिनुहोस् सबैमा तपाईँले प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाममा आमेन सबैलाई जय मसीह